Hi everyone, welcome back. अहिले चाहिँ बेलुकाको 5:30 भएको छ र अब खाना बनाउने टाइम भयो। सो मैले भात त बसाइसकेको छु। अब चाहिँ म सब्जी केलाउन गइरहेको छु होइन। आज सब्जी चाहिँ पर्क अनि रायोको साग छ र मासु मैले अघि नै काटिसकेर फ्रिजमा राखेको छु। अब साग धोएर म काट्छु है। सो साग यो चाहिँ आफ्नै बारीको होइन। सो सासूआमाले मासु खानुहुन्न, सो उहाँलाई चाहिँ म साग मात्रै भोट दिँदैछु र हामीलाई चाहिँ मासु र साग। सो मेरो सो भन्ने मान्छे धेरै छ है, नरिसाउनुहोस्। म अरूसँग मतलब सो भन्छु, यहाँ युट्युबमा मात्रै होइन। आमालाई यति धोएर बनाइदियो भने पुग्छ। मैले साग पखालिसकेको छु र अब चाहिँ म साग काट्न गइरहेको छु। सबै भन्न त नपर्ने हो र नि यसो साग काटेको देखाइराख्नु नपर्ला है, काटिसकेर आउँछु है त। आई एम डन। मैले साग काटिसकेँ। अब म पहिला आमाको लागि साग बनाइदिन्छु। सो सो धेरै भन्छु है म। सो भन्ने बानी छ के गर्ने। पानी घोप्ट्यो, वेट अ मिनट है। लाइटको प्रब्लम छ र पनि अलिअलि हात चलाएको देख्नु हुँदैछ होला होइन। र म अब साग बसाउनु गएको। आमालाई मासुहरू खानुहुन्न, आमा खानुहुन्छ तर आज खानुहुन्न किनभने आमाको खुट्टामा अलिकति प्रब्लम छ। सो आज भर्खरै डक्टर देखाएर आउनुभयो। सो डक्टरले मासुहरू नखानु भन्नुभएको छ अरे। त्यसैले आमाको लागि चाहिँ म साग बनाउँदैछु। म चाहिँ फ्री त हुन्न, म पनि आफ्नो ड्युटी गर्नुपर्छ होइन। सो आज फ्राइडे मेरो छुट्टी हुन्छ। सो युज गर्दिनँ त्यसो युट्युब भनेर नि। बसाइहाल्छु है। लिसन दिस साउन्ड है, सागको त्यो छैनी गरेर आवाज चाहिँ एकदमै मनपर्छ मलाई। मलाई देख्नु चाहिँ भएको छ कि छैन होइन, यताउति हेरेको।
सो अब चाहिँ म मासुको लागि मासुमा चाहिँ ठुल्ठुलो पिस नै राम्रो हुन्छ, सानो सानो राम्रो हुँदैन। सो मेरो हस्बेन्डले पनि ठुल्ठुलो साग चाहिँ ठुल्ठुलो बनाएर काटेर बनाएको चाहिँ मिठो मान्नुहुन्छ। सो उहाँकै लागि, आफ्नो लागि त कसले हेरिदिने हो र, तर हस्बेन्डहरूको लागि त गर्नै पर्यो नि। वास्ट है यो चाहिँ, एकदम मैले धोइसकेको है। सो चाहिँ कति भन्छु सरी है, तपाईँलाई एकदम इरिटेट भइसक्यो होला मैले सो भनेको। सो आइहाल्छ जेमा पनि, केही भन्न आएको छु सो सो अनि तपाईँहरू इरिटेट भइसक्नु भयो मेरो सोले होइन। अब म एकदम याद गर्छु, सो चाहिँ नभन्न परोस् है, एकदम कन्ट्रोल गर्ने भएर अब सोलाई चाहिँ। साग धुन्छु, त्यसको भिडियो गर्नु नपर्ला। यति साग चाहिँ म भोलि बिहानको लागि राख्दैछु, आमालाई एकदमै धेरै मनपर्छ, त्यसैले यति चाहिँ म राख्दैछु। टु बी फ्र्याङ्क होइन, टु बी अनेस्ट, मैले यो युट्युब एकाउन्ट चाहिँ मैले बे नगरिकनै मैले बनाएको, तर फाइनल्ली आज नट फर्स्ट सेकेन्ड भिडियो बनाउँदैछु। लाइक सेयर कति आउँछ के आउँछ त्यो थाहा छैन, जस्ट फर इन्टरटेनमेन्ट होइन, जस्ट फर टाइम पास भनौँ न, बनाउँदैछु। लाइक आए पनि ठिकै छ, नआए पनि ठिकै छ। गफले गर्दा अलिअलि साग डरला जस्तो भएछ, तर म डर्न दिँदिनँ। सो अरू बेला म ड्युटीमै हुन्छु होइन, बिहिबार एकदम बिजी हुन्छु र आज शुक्रबार चाहिँ मेरो छुट्टी। एगेन फेरि भोलिदेखि मेरो ड्युटी त्यही हो, वेकअप, अनि फेरि खाना बनाऊ, सबैलाई खुवाऊ, त्यसपछि आफू पनि खाऊ, अनि ड्युटी जाऊ हुन्छ, त्यो हुन्छ रुटिन चाहिँ। कोही बेला दिन पनि भ्याउँदिनँ, कोही बेला आफै खाएर हिँड्नुपर्छ, कोही बेला म्यानेज गर्छु, त्यस्तै हो। सो यस्तै छ, यस्तै चलिरहेको छ होइन। तपाईँहरू मेरो अनुहार चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट देख्नु हुँदैछ होला होइन, तर मान्छे पनि म ब्ल्याक एन्ड व्हाइट नै छु। सबै खाना पकाएको गरेको त गर्न सकिनँ, देखाउन सकिनँ, किनभने खै मेरो फोनमा मात्रै हो कि मलाई नआएको हो कि के हो, मलाई त्यो चाहिँ थाहा भएन होइन। साग बन्दैछ, सो सरी ग्यासै बन्द गरेँ। साग बनुन्जेल हजुरहरूलाई म पर्क बनाएको त म भिडियो सेयर गर्न सक्दिनँ, किनभने मेरोमा मेमोरीको स्पेस पनि छैन र मेरोमा 14 मिनटको मात्रै हो भिडियो पनि, त्यो पनि 9 अलरेडी भइसक्यो। सो आई थिङ्क थोरै भए पनि म तपाईँहरूलाई मेरो किचनमा काम गर्ने तरिकाहरू देखाएँ होइन। यो चाहिँ फर माई इन्टरटेनमेन्ट भनौँ या जे भनौँ, इट्स ओके, लाइक आए पनि ठिकै छ, नआए पनि ठिकै छ होइन। अब लाइकले खाना दिने त होइन, र पनि हेरौँ न यति भिडियो बनाएपछि कति आउँदो रहेछ। सो भन्नै पर्ला होइन, मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ठिक छ, मन पऱ्यो हेर्नुहोस्, मन परेन इग्नोर गर्नुहोस्, नराम्रो कमेन्ट पनि नगर्नुहोस् है। थ्याङ्क यू फर वाचिङ।